नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरू माझ लोकप्रिय बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड्स सिजन 3 आजबाट लाइभ सोका एपिसोडहरू हेर्न पाउनेछौँ। लाइभ सोबाट कोचहरूले निर्णय गर्ने सम्पूर्ण अधिकार दर्शक श्रोताहरूको माझमा आएको छ। डिजिटल अडिसनबाट ब्लाइन्ड अडिसन ब्याटल हुँदै लाइभ सोमा पुगेका प्रतियोगीहरूमध्येबाट चारै कोचहरूले लाइभ सोका लागि आफ्नो टिम बलियो बनाएर तयार पारिसकेका छन्। जसमध्ये टिम प्रमोदबाट प्रत्युष मैनाली, अनुया तामाङ, प्रज्वल काफले, तुलसा थापा, लाक्पा डोमा शेर्पा र श्रीशान्त प्रधान लाइभ सोमा पुगेका छन् भने टिम मिलनबाट समीक्षा दाल, अश्विन भारती, नुनिङ तामाङ, प्रीतम राई, अलाभ लिम्बू र गरिमा अधिकारी लाइभ सोमा पुगिसकेका छन्। त्यसै गरी टिम मेलिनाबाट आयुष लामा, जानवी यादव, सिमला दिताल, रिन्जिन डोल्मा लामा, गणेश विश्वकर्मा र तुफान मगर लाइभ सोमा पुगेका छन्। त्यस्तै गरी टिम छेवाङबाट आयुष लामा, छेसाङ तामाङ, आँचल बस्याल, ध्रिनिका प्रधान, आयन थापा र तेनिसा परियार लाइभ सोमा पुगेका छन्। लाइभ सोमा जम्मा 24 जनाले प्रवेश पाएका छन्। दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत रहेर द भोइस अफ नेपाल किड्स सिजन 3 एपिसोड 12 प्रस्तुति दिएका 12 जना प्रतियोगीहरूमध्ये कुन कुन प्रतियोगीहरूले लाइभ राउन्डमा प्रवेश पाए र कुन कुन प्रतियोगीहरू एपिसोड 12 बाहिरिनु परेको थियो भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपालकै नम्बर 1 बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल किड्स सिजन 3 एपिसोड 12 सबैभन्दा पहिलो ब्याटल टिम प्रमोदको रहेको थियो, जसमा सफल लुइटेल, आयन थापा र लाक्पा डोमा शेर्पा बीच भएको थियो। यी 3 जनाको प्रस्तुति हेर्दा कोही भन्दा कोही कम नभए पनि कोच प्रमोदले भने आफ्नो टिमलाई अझ बलियो बनाउने भन्दै लाक्पा डोमा शेर्पालाई लाइभ सोका लागि छनौट गरेका थिए। आयन थापालाई भने कोच छेवाङले स्टिल मार्फत आफ्नो टिमबाट लाइभ सोमा पुर्याएका छन्। तर सफल लुइन्टेलको भने भोइसको यात्राको पूर्ण विराम त्यहीँबाट लागेको थियो। त्यस्तै गरी दोस्रो ब्याटल टिम मेलिनाको रहेको थियो, जसमा सुप्रिया तामाङ, गणेश विश्वकर्मा र अक्षता अग्रवाल बीच ब्याटल भएको थियो। हेर्दा 3 जना कोही भन्दा कोही कम नभए पनि कोच मेलिनाले आफ्नो टिमलाई बलियो बनाउने भन्दै गणेश विश्वकर्मालाई लाइभ सोमा प्रवेश गराइन् भने सुप्रिया तामाङ र अक्षता अग्रवालको भोइसको यात्रा त्यहीँबाट टुङ्गिएको थियो। त्यस्तै गरी तेस्रो ब्याटल भएको थियो टिम मिलनको, अलाभ लिम्बू, श्रीनिका श्रेष्ठ र प्रसिद्धि लामिछाने बीच। कोच मिलनले आफ्नो टिमलाई अझ बलियो बनाउने भन्दै अलाभ लिम्बूलाई लाइभ सोका लागि सेलेक्ट गरिन् भने श्रीनिका श्रेष्ठ र प्रसिद्धि लामिछानेको भोइसको यात्रा त्यहीँबाट टुङ्गिएको थियो। द भोइस अफ नेपाल किड्स सिजन 3 एपिसोड 12 मञ्चमा सबैभन्दा अन्तिम ब्याटल भएको थियो टिम छेवाङको, धृतिका प्रधान, दक्षिणा भट्ट, गरिमा अधिकारी बीच। यी 3 जनाको प्रस्तुति हेर्दा कोही भन्दा कोही कम नभए पनि कोच छेवाङले आफ्नो टिमलाई अझ बलियो बनाउने भन्दै धृतिका प्रधानलाई लाइभ राउन्डका लागि सेलेक्ट गरेका थिए। गरिमा अधिकारीलाई कोच मिलनले स्टिल गरेर आफ्नो टिमबाट लाइभ सोमा पुर्याइन् भने दक्षिणा भट्टको भोइसको यात्रा भने त्यहीँबाट रोकिएको थियो। द भोइस अफ नेपाल किड्स सिजन 3 एपिसोड 12 मञ्चमा लाक्पा डोमा शेर्पा, आयन थापा, अलाभ लिम्बू, गणेश विश्वकर्मा, धृतिका प्रधान र गरिमा अधिकारीले लाइभ सोमा प्रवेश पाए भने सफल लुइटेल, श्रीनिका श्रेष्ठ, प्रसिद्धि लामिछाने, सुप्रिया तामाङ, अक्षता अग्रवाल र दक्षिणा भट्टको भोइसको यात्रा त्यहीँबाट रोकिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यी 4 टिममध्ये सबैभन्दा उत्कृष्ट ब्याटल कसको रहेको थियो जस्तो लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।